श्रोताबिन्द प्रणाम। कार्यक्रम सेनुरिया भोर लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82.8 मेगाहर्ट्ज से, सिराहा जिला में रेडियो सलेहस 88.8 मेगाहर्ट्ज से, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ट्ज से, महोत्तरी जिला में रेडियो सुनगाबा 104.6 मेगाहर्ट्ज से, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ट्ज, रौतहट जिला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ट्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ट्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ट्ज से सुन सकतानी। समता फाउन्डेशन के सहकार्य में राइजिङ मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल ई कार्यक्रम के खास उद्देश्य कहल हमनी के समाज में रहल असमानता आ विभेद के खड़ा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के ह। यी कार्यक्रम मार्फत सीमान्तकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करेके आ व्यक्तिगत स्वास्थ्य सरसफाई के बारे में सचेतना विस्तार में प्रयत्न करेके ह। दोसर का ओरिया स्थानीय स्तर में मिलेवाला स्वास्थ्य सेवा तक सीमान्तकृत समाज के महिला सबन के पहुँच बढ़ावेला तक यी कार्यक्रम संचार के वकालत करी। यही तरी लैंगिकता के आधार में महिला के ऊपर होकेवाला हरेक किसिम के हिंसा के न्यायिक इलाज आ हिंसा नियंत्रण से जुड़ल सचेतना विकास में भी यी कार्यक्रम संचार के वकालत करी। कार्यक्रम सेनुरिया भोर में आज हमने महिला के ऊपर होकेवाला घरेलू हिंसा के बारे में चर्चा करेम सन। प्रदेश नंबर 2 में महिला के ऊपर होकेवाला घरेलू हिंसा के अवस्था और प्रदेश के तुलना में बेसी लौकेला। दहेज प्रथा के कारण हरेक बरिस 100 से बेसी महिला सबन घरेलू हिंसा के शिकार होके के मजबूर बाड़ी। हरेक समुदाय वर्ग आ क्षेत्र के परिवार सबन में घरेलू हिंसा होकल करेला, माकिर विपन्न आ सीमान्तकृत समाज में ऐसनका हिंसा के क्रम बेसी लौकेला। आज हमने के प्रदेश नंबर 2 में होकेवाला घरेलू हिंसा के संबंध में सर्लाही के दलित अधिकार कर्मी राजाराम पासवान, राजविराज नगरपालिका सप्तरी के उपप्रमुख साधना झा आ रौतहट जिला के गौर नगरपालिका के उपप्रमुख किरण ठाकुर के साथे कैल गई बातचीत प्रस्तुत करेमसन। श्रोताबिन्द, नेपाल सरकार कोरोना संक्रमण नियन्त्रण के खातिर 2076 साल चैत 11 गते से लकडाउन कार्यान्वयन कैला बाद सावन 10 गते तक प्रदेश नंबर 2 में महिला के ऊपर होकेवाला हिंसा के घटना 566 गो भइल बा। उहे समय में प्रदेश नंबर 1 में 73 गो, कर्णाली प्रदेश में 86 गो, गण्डकी प्रदेश में 166 गो, प्रदेश नंबर 5 में 284 गो, सुदूरपश्चिम प्रदेश में 206 गो आ बागमती प्रदेश में 248 गो महिला के ऊपर होकेवाला घरेलू हिंसा के घटना सब भइल बा। ए तरे तथ्याङ्क के रूप में देखल जाओ त महिला के ऊपर होकेवाला घरेलू हिंसा प्रदेश नंबर 2 में बेसी बा। ऐसनका घरेलू हिंसा कैसनका कारण से होकल करेला त प्रदेश नंबर 2 के आर्थिक, सामाजिक, सांस्कृतिक आ परम्परागत अवस्था सब ऐसनका हिंसा के तरे बढ़ावा दे रहल बा। यही विषय में प्रदेश नंबर 2 सर्लाही जिला के दलित अधिकार कर्मी राजाराम पासवान के साथे संगतिया श्वेता सिन्हा बातचीत कैले बानी। सुनल जा उ बातचीत। विशेष गरी प्रदेश 2 का जिल्लाहरूमा महिलामाथि हुने हिंसा अत्यधिक छ। त्यसमाथि पनि घरेलु हिंसा हेर्ने हो भने धेरै नै महिलाहरू घरेलु हिंसाका शिकार हुँदै आएका छन्। महिला हिंसा नियन्त्रणका लागि तपाईँ काम गरिरहनु भएको छ। के छ त्यहाँ स्थिति? विशेष गरी सर्लाही जिल्ला र प्रदेश 2 कै कुरा गर्नु पर्दा महिलामाथि हुने हिंसा, विशेष गरी घरेलु हिंसाको स्थिति के छ? गरीब पनि एउटा सबभन्दा ठुलो रोग हो कि सरकारले जबसम्म निमुखाहरूलाई, गरिबलाई, मजदुरलाई, किसानलाई भन्दाखेरि राहतको प्याकेजहरू, यसरी सुविधाहरू दिँदैन तबसम्म हिंसाहरू घटिरहन्छ। घट्नुको कारण एकदमै मुख्य कारण अशिक्षित र गरिबी हो कि अशिक्षित र गरिबी जनसम्म हुँदाखेरि अब के अहिले पनि समाजमा अहिले पनि कानुनमा पुलिसले पनि स्वास्थ्यको विषयले अहिले पनि ठाउँ ठाउँमा मारिरहेको छ, हत्या गरिरहेको छ, रेप भएकै छन्। त्यसरी तपाईँको चाहिँ अनि यो महिलाहरूमाथि भन्दाखेरि तपाईँको यो बोक्सीको आरोप लगाउने, मूलमूत्र के अरे पाउने अहिले पनि भइरहेको छ। यो के जहाँ जुन समुदायमा प्रायः अशिक्षित छ, अज्ञानता छन्, अब जहाँ जमिनदारको
बाहुबली छ जमिनदार कहाँ काम गर्ने जमिन देखाउन जाने त्यस्तो अवस्था भन्दाखेरि हिंसाहरू प्रायः चाहिँ भाकै छ भन्दाखेरि राम्रो केटी देखेपछि राम्रो महिलादेखि चाहिँ लोगो लाग्दो गरे भन्दाखेरि रेप गर्ने पटक दिनु घटना आगामी घटिरहेको रामजी जस्तो यहाँले भन्नुभयो नि राज्यको प्राथमिकतामा नपरेका कारण र गरिबी र चेतनाको अभावकै कारण महिलाहरू हिंसाका शिकार भएका छन् पक्कै पनि यो त हो तर अब जस्तो महिलामाथि हुने हिंसा विभिन्न यहाँले भने जस्तै दैनिक जस्तो जबरजस्ती गर्नेका घटनाहरू भएका छन् कुटपिटका घटना बोक्सीको आरोपको घटना भएका छन् तर यी बाहेक चाहिँ घरेलु हिंसा जुन चाहिँ घरमै हुने हिंसा छ नि त्यो चाहिँ अलिक धेरै छ के संख्यात्मक हिसाबमा यसको पछाडि चाहिँ के कारण हो घरको मैले देखेको घरमा जुन हिंसा भइरहेको छ नि मान्छेमा के छ भन्दाखेरि प्रायः अब मान्छेको संस्कार पनि हो के संस्कार छ भन्दाखेरि पुरानो तृतीय शताब्दीको महिलाले नै सबै थोक खाना बनाउनु पर्ने महिलाले सबै थोक श्रीमानलाई चाहिँ मान सम्मान गर्नुपर्ने श्राद्ध गर्नुपर्ने अनि घरेलु हिंसाको कारण के छ भने अलिकति के छ भन्दाखेरि राम्रो परिवारहरू पनि देखिरहेको छु यो दहेजको गर्दाखेरि पनि हिंसाहरू भइरहेछन् तपाईँ सिर छाप्ने आगो लगाउने मुख्य कुरा मान्छेको नियतमा भर पर्ने मान्छेको जुन भावना छ भने गरिबीले पनि राम्रोसँग परिवारलाई पालन पोषण गरिराखेको छन् अब हुने खाने वर्गले पनि जसले सम्पन्न छ दहेजको लागि उत्पीडनको लागि विभिन्न कारण छ यसमा कारणलाई घरेलु हिंसा हुनुको कारण विभिन्न मुख्य कारण त गरिबी नै देखिरहेको छ हुनु भन्दाखेरि कम र बिहे हुनु 20 वर्षभन्दा मुनि कम बिहे हुँदाखेरि पनि मान्छेको पाको हुँदैनन् तर पनि परिपक्व भएको हुँदैनन् विभिन्न रोगहरूले ग्रसित भइरहन्छन् छ कारण हो घरेलु हिंसाको कारण सबमा मेन भन्दाखेरि अशिक्षित अज्ञानता पनि विकसित हुँदाखेरि यदि प्रदेश 2 कै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि कोही महिला हिंसामा पर्यो र उसले न्यायसम्म आफ्नो पहुँचका लागि प्रयास गर्यो भने उसले न्याय पाउने सम्भावना कति देख्नु भएको अब यस्तो छ जहाँ प्रतिकार गर्न सक्छन् जुन महिलाले अलिकति बोल्न सक्छन् जुन महिलाले त्यहाँ चाहिँ हिंसा पाएकै छन् त्यहाँ लड्न भिडिहाल्छ महिला 10-20 महिला भिडेपछि त्यसपछि थानामा गरे पनि चौकीमा गरे पनि जिल्लामा गरे पनि अब सबै ठाउँको प्रहरी भनौँ सबै प्रहरी त्यस्तो राम्रो खाले पनि छ भने यिनीहरूको लागि सहयोग गरे तर प्रायः छ भन्दाखेरि जहाँ बोल्न सक्दैन जुन सामुदायिक अनपढ छ त्यसलाई अलिकति गाह्रै भएको छन् कहाँ जाने कहाँसँग कोसँग जाने त्यहाँ समस्या महिला हिंसा हरेक तह र तबकाका परिवारमा छन् जस्तो सीमान्तकृत र दलितमा अलि धेरै होला तर त्यसभन्दा केही मात्र कम अन्य परिवारहरूमा छन् जो चाहिँ समाजका उच्च जातका कहलिएका छन् तर यो महिला सेल छ अहिले महिलाहरूमाथि हुने विभिन्न किसिमका हिंसाको न्याय दिनका लागि महिला सेलको व्यवस्था गरिएको छ स्थानीय तहमा न्यायिक समिति छ विभिन्न अङ्गहरू खोलिएका छन् सरकारको तर्फबाट एनजिओको तर्फबाट गैर सरकारी संस्थाहरूको तर्फबाट अहिलेको अवस्था हेर्दाखेरि जस्तो दलित र सीमान्तकृत महिलाहरूको कुरा गर्न पर्दा उनीहरूको चाहिँ त्यहाँसम्म पहुँच कस्तो पाउनु भएको छ उनीहरू सहजै न्यायका लागि त्यहाँसम्म पुग्न सक्छन् एकदम त्यो मामलामा एकदमै धेरै अझ पनि गाउँ घरमा देख्छु भन्दाखेरि जहाँ अलिकति सहरीय क्षेत्रको अलिकति छ महेन्द्र राजमार्ग वरपर भनौँ न 5-10 किलोमिटरसम्म अलिकति पढेको म्याक्सिमम त्यहाँ चाहिँ अलिकति तुरुन्तै प्रतिकार गर्छ तुरुन्त चाहिँ गइहाल्छन् अलिकति जहाँ भित्र बोर्डर साइडमा छ त्यहाँ चाहिँ भन्दाखेरि कतिपय कुराहरू चाहिँ रेप भए पनि थाहा हुँदो रहेछ भन्दाखेरि घटनाहरू भइरहेछन् मिडियामा आएपछि कसैले फोन गरेपछि बल्ल अनि थाहा पाउँछ त्यसपछि गरे मोटिभेसन गर्छ के छ उसलाई लिएर जाने कल गर्ने मान्छे पनि त्यहाँ हुँदैन भन्दाखेरि दबाउने कोसिस मात्रै गर्दो रहेछ भन्दाखेरि महिलामाथि हुने घरेलु हिंसा न्यूनीकरणमा वा पीडित महिलालाई न्याय दिलाउने सवालमा जुन अहिले स्थानीय तहहरूमा जुन न्यायिक समितिको व्यवस्था गरिएको छ त्यसको भूमिका यहाँले कस्तो पाउनु भएको छ जहाँ न्यायिक समिति पक्कै पनि अहिले उपमेयरको जिम्मा दिएछन् पहिलेको तुलनामा अहिले चाहिँ उपमेयर हेर्छु जहाँ सक्षम छन् गर्न सक्छ उनीहरूले निवेदन दिएपछि आफूले छानबिन गर्ने आफूले सकिने कोसिस गर्नेदेखि प्रहरीको जिम्मालाई दिए नदिएको महिला सेना पठाइदिने त्यो चाहिँ सुरुवातै भएको छ पक्कै पनि स्थानीय तहले चाहिँ केही न केही काम गरेको देख्छु भन्दाखेरि पहिले भन्दाखेरि केही न केही अब घट्दै गइरहेको छ एकदमै मलाई लाग्छ कि यो महिला जुन पार्टी जुन छ नि अझै पनि जुन सरकारले जुन गरेको छन् जुन पार्टीमा जुन जसरी मेयरमा महिला दिन्छ त्यस्तोमा जस्तो अलिकति सीमाङ्कित वर्गलाई जस्तो ओढेर त्यहाँ भयो मेयरमै भयो मेयरमा भयो अलिकति भन्दाखेरि जनसङ्ख्या गर्दा 13-14% छ भन्दाखेरि 18% छ त्यो अनुसार अझै पनि दलित महिला पर्दाखेरि मेयर बन्न पाउँछन् वडा अध्यक्ष बन्न पाउँछ त्यो राज्यले त्यस्तोमा चाहिँ प्राविधिकता दिएको छ अझै योभन्दा के हुन्छ भन्दा घटनाहरू कम घट्यो भन्दाखेरि अझ विशेष गरी घरेलु हिंसामा परेका महिलालाई चाहिँ यतिखेर यो महामारीको बीचमा न्याय पाउनका लागि चाहिँ कति सहज वातावरण छ अहिलेको स्थितिमा न्याय पाउनको लागि कति समस्या सहज वातावरण छ कति सजिलो छ यस्तो छ कि अब हजुर के छ भने अहिले त प्रायः जस्तो सबै निकाय बन्दै छन् भन्दाखेरि खुल्ने बन्द हुने गर्ने अब जहाँ चाहिँ तपाईँ के छ भने पक्कै पनि भन्दाखेरि जहाँ विभेदहरू भएको छन् जहाँ चाहिँ अब अलिकति सक्रिय मान्छे छन् त्यहाँ चाहिँ पक्कै पनि केही न केही भएको छ भन्दाखेरि तर बढी मात्रामा कार्यालय बन्द भएको नाताले अब जस्तो महिलाको तुलनामा बुढाबुढीको तुलनामा र
अपाङ्गको तुलनामा चाहिँ प्रहरीले एक्सन लिएको देखिछु ठाउँ ठाउँमा। त्यही हो भन्दाखेरि त्यहाँ सक्रिय छन्, जहाँ प्रतिकार गर्न सक्छन्, जहाँ बोल्न सक्छन्, त्यहाँ भएको छ। जहाँ चाहिँ बोल्न सकेको छैन, जहाँ पहुँचित हुन सकेको छैन, त्यहाँ चाहिँ हिंसा भएको पनि छैन भन्दा घटनाहरू घटिरहेको छ भन्दाखेरि चाहिँ। उहाँ केरनिया प्रदेश नम्बर 2 सर्लाही जिल्ला के दलित अधिकार कर्मी राजाराम पासवान। श्रोताबिन्द, नेपाल सरकार महिला के ऊपर होके वाला घरेलू हिंसा नियंत्रण के खातिर घरेलू हिंसा कसूर आ सजाय ऐन 2066 कार्यान्वयन कर चुकल बा। ई ऐन हरेक व्यक्ति के सुरक्षित आ सम्मानजनक रूप से बाँचे के अधिकार के सम्मान करत घर परिवार के भीतर आ चाहे घर परिवार के साथे जुड़ल हिंसाजन्य काम के दंडनीय बनाके ओइसनका काम के नियंत्रण करेला तथा घरेलू हिंसा से पीड़ित व्यक्ति के संरक्षण करके न्याय प्रदान करेला खुलस्त व्यवस्था तक कैले बा। अभी त और स्थानीय सरकार सब में न्यायिक समिति सब भी क्रियाशील बा। अधिकतर न्यायिक समिति के प्रमुख महिला सबन ही बाड़ी। यह संदर्भ में संगतिया श्वेता सिन्हा राजविराज नगरपालिका सप्तरी के उपप्रमुख तथा न्यायिक समिति के संयोजक साधना झा के साथे घरेलू हिंसा नियंत्रण आ पीड़क सबन के सजाय के संबंध में स्थानीय तह से का कैसन का काम हो रहल बा कहल विषय में बातचीत कैले बानी। सुनल जाऊ ऊ बातचीत। प्रदेश 2 मा चाहिँ महिलामाथि हुने घरेलु हिंसाको संख्या हेर्दाखेरि अधिक रहेको छ। यो कोभिड-19 महामारीपछि झन यसमा चाहिँ बढोत्तरी भएको देखिएको छ। राजविराज नगरपालिकाको हकमा यस्ता किसिमका घरेलु हिंसा नियन्त्रणका लागि के कस्तो पहल अहिले भइरहेको छ त? खास गरिकन राजविराज नगरपालिकाको कुरा गर्ने हो भने घरेलु हिंसामा पनि सबभन्दा बढी समस्या यहाँको गरिबी, पछौटेपन, शिक्षामा महिलाहरूको एकदम शिक्षामा पहुँचमा कमी हुनु अथवा केही पहिलाका महिलाहरू अशिक्षित नै छन् र हामीहरूको जुन कल्चर छ, जुन संस्कृति छ, त्यो हिसाबले चाहिँ महिलालाई चार दिवारीभित्र नै बस्नुपर्ने, घरकै काम गर्नुपर्ने त्यस्तो किसिमको मनोवृत्तिले अलि पछाडि परेको अवस्था देखिन्छ। त्यसमा हाम्रो पालिकाले कसरी महिलाहरूलाई नेतृत्व विकास र क्षमता विकासमा चाहिँ टेवा पुग्छ भनेर केही प्रोजेक्टहरू छुट्याएर कार्यक्रमहरू विगतमा पनि गरे हो र फेरि पनि गर्ने जमर्को गरे। जस्तै के गरिरहनु भएको छ अहिले अझै विशेष गरी यो महामारीसँग जोडिएर हेर्दाखेरि अझै वृद्धि हुँदाखेरि यसलाई नियन्त्रणका लागि हिंसामा परेका महिलालाई न्याय दिलाउनका लागि के कस्तो प्रयासहरू भएका छन् त? अब सबभन्दा पहिलो समस्या के हो भने हामी जबसम्म शिक्षित हुँदैनौँ, जबसम्म हामी समानतामा को जुन अनुभूति पाउँदैनौँ तबसम्म गाह्रो छ मिलाउनको लागि। खास गरिकन अहिले चाहिँ न्यायिक समितिको जुन कार्य सम्पादन छ त्यो चाहिँ एकदम राम्रो गति लिएको छ, राम्ररी यहाँ कार्यहरू भइरहेको छ र यहाँको कामबाट महिलाहरूले एकदम आफूलाई न्याय पाएको अनुभूति पनि गरिराख्नु भएको छ। यसमा अलिकति नगर प्रहरीको व्यवस्थापन नभएकोले अलिकति हामीले जुन किसिमले सेवा प्रवाह गर्दाखेरि अझै त्योभन्दा पनि राम्रो हुन्थ्यो, त्यसमा चाहिँ अलिक कमी चाहिँ छ। तर पनि अहिले हेर्ने हो भने पहिलाको अवस्थाभन्दा अहिले महिलाहरू आफ्नै त्यो जनताको अदालत जस्तो न्यायिक समितिमा आउने, आफ्नो मनको कुराहरू राख्ने। जस्तो अब न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, न्यायिक समितिमा आइहाल्यो भने जस्तै उजुरीहरू पनि आउने गरेका छन्। तर यसमा नि जस्तो अलिकति सीमान्तकृत र विशेष गरी दलित समुदाय चाहिँ अझै पनि यो हिंसाका घटनाहरू हुने घटनाहरू गर्दछन् यी समुदायहरूमा। दलित समुदायका महिलाहरूको न्यायिक समितिसम्म पहुँच कति छ? उनीहरूको घटना र उनीहरू न्यायका लागि कति गुहार छन् त न्यायिक समितिलाई? अब अहिले हाम्रो न्यायिक समितिको जति पनि केसहरू आएछ आउनुहुन्छ, उहाँहरूलाई समस्या पर्यो भने तुरुन्तै फोन गर्नुपर्छ, फोन गर्नुहुन्छ, होइन भने आफै आएर आफ्नो गुनासो राख्नुहुन्छ, उहाँहरूलाई सजिलो भएको छ। भनेपछि दलित समुदाय, सीमान्तकृत समुदायका महिलाको पनि सहज पहुँच छ न्यायिक समितिमा। तर जस्तो तुलनात्मक रूपमा हामीले धेरै ठाउँमा पनि हेरेका छौँ दलित समुदायका महिलाहरू हिंसामा पर्ने तर त्यहाँसम्म पुग्ने कसरी त्यो चाहिँ थाहा नहुने, माध्यम थाहा नहुने, कहाँ जानुपर्छ भन्ने कुरा थाहा नहुने। यो हुँदाखेरि उनीहरू पटक पटक हिंसा चाहिँ सहिरहने, सहन बाध्य भइरहने पनि हुन्छ। यस्तो स्थिति अन्त्यका लागि चाहिँ तपाईँको नगरपालिकाले कुनै विशेष किसिमको व्यवस्था गरेको छ? साँच्चै भन्ने हो भने अहिले तपाईँलाई सबैजना
हो नेपालकै कुरा गर्ने हो भने हामी त्यो सोसाइटीमा बाँचिरहेको छौँ कि अगाडि सडकको अगाडि खाल्डो छ भने हामी बोल्दैनौँ, बत्ती छैन भने हामी बोल्दैनौँ, चुप लाएर बस्छौँ। तर जनप्रतिनिधिहरूले सिसी क्यामेरा त लगाएको हुँदैन, थाहा हुँदैन, गुनासो गर्ने भन्न आउने त्यो कुराको पहिला भन्दा अहिले धेरै विकास भएको छ। अहिले चाहिँ तर अलिकति बानी जुन परिसकेका थियो, जिल्ला प्रहरी जाने अथवा नगर प्रहरी जाने अथवा सिटी अफिस जाने, त्यो बानी चाहिँ उहाँहरूको अहिले पनि छुटेको छैन, त्यहाँ पनि हुन्छ। तर हामी कहाँ बिस्तारै अब के हुन्छ भने कुनै एकजनाले सेवा पाइसकेपछि उहाँले आफ्नो घरमा गएर भन्नुहुन्छ नि त, मेरो फलानले जग्गा मिचेको थियो ल म यसो गरेँ होइन, अथवा त्यहाँ मान्छे जाँदा आउँदा थाहा हुन्छ उहाँहरूलाई सहजमीले गर्दा नाप्ले गर्दा थाहा हुन्छ एक्सनले गरिदियो भनेपछि अनि आफै प्रचार हुँदै जाने। त्यसले गर्दा अहिले चाहिँ प्रचारै गरिराख्नु पर्ने आवश्यकता पनि छैन, इजिली सबैजना आउनुहुन्छ। तर होइन इजिली त आउनुहुन्छ, तर अझ पनि जस्तो दलित समुदायलाई लक्षित गरेर यहाँले कुनै त्यस्तो विशेष संयन्त्रको विकास गर्नु भएको छ कि छैन उनीहरूलाई सहजताका लागि? हाम्रो सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरेर चेतनामूलक कार्यक्रमहरू दलित बस्तीहरूमा गरेर अनि आफ्नो विचार राख्ने क्रममा अनि त्यो कुराहरू चाहिँ राखेका छ। क्यालेन्डरहरू पनि छ, त्यसमा पनि यो गर्दाखेरि घटना गर्दा यो हुन्छ, यसको कसुर सजाय, यसको जरिवाना। राजविराज नगरपालिका अन्तर्गत जति पनि हुने घटनाहरू छन् होइन, अझ विशेष गरी दलित समुदायमाथि हुने घटनाहरू चाहिँ दबाउने, महिलामाथि हुने जति पनि हिंसाहरू छन् दबाउने र दबाव दिएर प्रभाव देखाएर मिलापत्र गर्ने, फौजदारी अभियोगका घटनाहरू पनि मिलापत्र गर्ने स्थिति छ। त्यसको न्यूनीकरण, नियन्त्रण र पीडित महिलालाई न्याय दिलाउनका लागि चाहिँ यहाँले के गर्नु भएको छ? अब समस्या के छ भने अहिले तपाईँलाई पहिला जुन किसिमको वार्डमा मिलाउने व्यवस्थाहरू थियो, अहिले पनि सानो ठुलो सामान्य घटनाहरू चाहिँ वार्डमा पनि मिलाउने अहिले पनि सिस्टम छ नगएको होइन। उहाँहरूलाई भन्नुहुन्छ भने वार्ड तपाईँले 10 जनालाई फोन गर्नुभयो भने 1 जनाले पक्कै भन्नुहुन्छ म अहिले पोलिटिक्स गर्दैछु, त्यो अवस्था अहिले पनि छ, हटेको छैन। त्यहाँ चाहिँ सानो ठुलो झगडा हाम्रो अहिले समाजमा यो सिस्टम अहिले पनि छ, 4 जनालाई राखेर अनि यस्तो भयो होइन। श्रोताबिन्द उहाँ के रनिह सप्तरी जिल्ला राजविराज नगरपालिका की उपप्रमुख साधना झा। श्रोताबिन्द कार्यक्रम सेनोरिया भो रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82 8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलिहा 88 8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101 8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104 6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89 3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस सन आवाज 98 6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95 6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103 8 मेगाहर्ज से सुन सकतानी। घरेलू हिंसा नियंत्रण में स्थानीय तह के भूमिका, अभ्यास आ प्रयास के संदर्भ में संगतिया श्वेता सिन्हा रौतहट जिला गौर नगरपालिका की उप प्रमुख तथा नगर न्यायिक समिति के प्रमुख किरण ठाकुर के साथ बातचीत कैले बानी। सुनल जाऊ उ बातचीत। अब गौर नगरपालिकाले चाहिँ आफ्नो नगर क्षेत्रभित्र हुने महिला हिंसा विशेष गरेर घरेलु हिंसा नियन्त्रणका लागि चाहिँ के कस्तो पहलहरू गरिरहेको के गरिरहेको छु भने उपप्रमुखको नाताले म महिलाहरू जुन एक त बालिकाहरूलाई पनि धेरै गाह्रो घरमा, किनभने गरिबीमा पनि छोरीलाई पढाउने, फेरि हाम्रोतिर तराईका जनचेतना शिक्षित व्यक्ति हुँदैन, त्यसले गर्दा झन घरमा हिंसा भइरहेको, महिलाहरू श्रीमान श्रीमतीको बीचमा, सासू ससुरा विभिन्न सम्बन्धसँग जुडेको हाम्रो घरमा हिंसाहरू घरेलु हिंसा भइरहेको अवस्था हुन्छ। म गौर नगरपालिकाको तर्फबाट मैले चाहिँ एउटा सर्वप्रथम त बालिकाहरूलाई, केटीहरूलाई चाहिँ सेल्फ डिफेन्स ट्रेनिङ गराएर बालिकाहरूमा एउटा हिम्मत प्रदान गरिएको छु र अर्को जुन हाम्रो बच्चीहरूलाई साइकल दौड प्रतियोगिता गराएर बच्चीहरूलाई साइकल दौडमा भाग लिन्छ, किनभने घरमा छोरालाई सबै व्यवस्था गरिएको हुन्छ, बाइक दिन्छ, छोरीलाई त केही दिँदैन, हिँडेर जाऊ, हिँडेर पनि धेरै टाढा जाँदा केही घटना हुन्छ, बरु नजाऊ पढ्न भनेर अनि साइकल दौड प्रतियोगिता गराएर हामी प्रत्येक साल 40वटा 30वटा साइकल वितरण गर्छौँ। पहिला पनि धेरै जुडेको महिलाहरू अहिले पनि धेरै छ। त्यो महिलाहरूलाई
घरमा घरेलु हिंसा अत्यधिक रूपमा कामको सिलसिला होस् या यौन हिंसा होस् या विभिन्न हिंसा घरमा त्यसले गर्दा महिलाहरू धेरै पीडित भएको हुन्छ र महिला उपप्रमुख हुनुहुन्छ उहाँलाई हामी निर्धक्क रूपमा जाउँ आफ्नो पीडा भन्न अहिले त्यस्तो मैले पाएँ सबैले तपाई महिला हुनुहुन्छ तपाईलाई म भन्न आएको छु भनेर आउनुहुन्छ हाम्रो महिलाहरू आउनुहुन्छ त्यो गोप्य रूपका कुराहरू पनि हामीसँग गर्नुहुन्छ र हामी गोप्य रूपका कुराहरू गोप्य हिसाबले नै चाहिँ समाधान गर्ने गरेका छौँ। न्यायिक समितिका हाम्रा 3 जना हामी म लगायतका 2 जना सदस्य हुनुहुन्छ र उहाँ 2 जना पुरुष हुनुहुन्छ तर पनि मैले आफै चाहिँ त्यो महिलाहरूको बालबालिकाको विषयलाई लिएर डिल गर्छु किनभने महिला हाम्रो बालबालिका प्राय हामीसँग मसँग चाहिँ कुरा गर्न चाहन्छ। ठीक छ उपमेयरजी जस्तो मैले एकैछिन रोकेँ यहाँलाई यहाँले जसरी भन्नुभयो महिलालाई नै सशक्त बनाउने कार्य पनि गौर नगरपालिकाले गरिरहेको छ यो सँगै जस्तो न्यायिक समितिको अहिले यहाँ संयोजक पनि हुनुहुन्छ र न्यायिक समितिमा उजुरी कतिको आउने गरेको छ म माथि हिंसा भयो मलाई न्याय चाहियो भन्दै महिलाहरू कतिको आउने गर्नुहुन्छ आउँछ किनभने नि पहिला आउन गर्थेन त्यति खासै किनभने पैसा लाग्छन् गौर नगरपालिकामा या जुन पनि नपागपामा यो मुद्दा दर्ता गराउन पैसा चार्ज लाग्छ जस्तो हाम्रो शुल्क जे छ त्यो अनुरूपको शुल्क लिन्थ्यो तर मैले महिलाको र बालबालिकाको मुद्दामा 1 रुपैयाँ शुल्क लिने ऊ छैन हामी रोकिदिया छु किनभने महिला पीडित हुन्छ त्यो कहाँबाट पैसा ल्याउँछ मुद्दा आउँछ हामी दर्ता पनि गर्छौँ कतिपय उहाँहरू पीडितहरू दर्ता नगर्नुहोस् तर हाम्रो गोप्य रूपमा चाहिँ मेलमिलाप माध्यम होस् या जे माध्यम हामी प्रेसर दिएर होइन त्यो विचारको माध्यमबाट दुवै पक्षलाई राखेर हामी चाहिँ समाधान गर्ने गरेका छौँ। तर यसमा दलित र सीमान्तकृत महिलाहरूको संख्या कस्तो छ उनीहरू आउँछन् कि आउँदैनन् उनीहरूको चाहिँ न्यायसम्म पहुँच कति पाउनु भएको छ? यस्तो छ दलित पनि आउनुहुन्छ र हाम्रो खास गरेर प्राय उता मुस्लिमहरू हुनुहुन्छ हैन र मुस्लिमहरूको घरमा पनि महिलाले बाहिर नजाने महिला एक रात कहीं बस्यो भने उलाई चाहिँ अब तलाक दिन्छु भनेर हाम्रो समाजको संरचना अनि त्यो महिलाहरू कतिपय ट्रेनिङमा आउँछ ट्रेनिङमा आयो भने एक रात बस्नु भनेर भन्दाखेरि हैन हामी त बस्दिन हाम्रो घरमा यस्तो यस्तो चाहिँ शासन छ भनेर त्यो चाहिँ हामी मुस्लिम महिलाको मुद्दालाई धेरै वकालत जस्तो हाम्रो पण्डित पुरोहित र मौलवी मौलानासँग पनि कार्यक्रम गरेर कि हाम्रो महिलाहरूमाथि धेरै हिंसा नहोस् किनभने घुम्टो ठिक छ घुम्टो लगाउनु कुनै नराम्रो कुरा होइन तर घुम्टोको मतलब पुरै छोपेर हिँड्नु जस्तो कि हिँड्दाखेरि आफै लडिन्छ त्यसरी होइन टाउको ढक्नु र टाउको छोपेर हिँड्दा केही बिग्रिँदैन भनेर हामी त्यो पनि हाम्रो समाज अनुसार सबैलाई गरेर महिलामाथि हिंसा नगरौँ मुस्लिम महिला र दलित महिला र जनजाति पनि आउनुहुन्छ र यस्तो पीडित त सबै जातिमा छ म्याडम पीडित हाम्रो उच्च वर्गदेखि लिएर तलसम्म पनि जुन हाम्रो महिलाहरू ठुला ठुला पोस्टमा पनि काम गरिरहनु भएको छ ठुला ठुला ठाउँमा पनि काम गरिरहनु भएको छ अहिले राजनीतिमा इन्भल्भ हुनुहुन्छ त्यस्ता महिलाहरू त झन् पीडित के रहेछ भने जस्तो अलिकति हजुर भन्नुस् न जस्तो उहाँहरू आफ्नो गोप्य रूपमा आफ्नो मुद्दालाई चाहिँ दाबेर संघर्ष गरेर लड्दै हुनुहुन्छ तर बाहिर ल्याउँदैन बाहिर चाहिँ त्यो प्रहरीमा या जहाँ पनि हाम्रो महिला सेलको म पहिला अध्यक्ष थिएँ त्यहाँ पनि आउँदै थिएन अहिले पनि हाम्रो नगरपालिकामा आउँदैन तर पनि हामीसँग सेयरिङ हुन्छ जुन एकदम ठुला ठुला महिलाहरूलाई पनि त्यो हिंसा भइकै हो र भइरहेकै अहिलेसम्म म हेरिरहेको छु किनभने महिला भनेकै सबै ठाउँका सबै तह तबकाका महिलाहरू चाहिँ हिंसामा छन् भन्न खोज्नु हजुर अर्को कुरा कस्तो महत्त्वपूर्ण छ भने धेरै ठाउँमा कुरा गर्दा अझ जो महिला हिंसामा परेका छन् उनीहरूसँग पनि कुरा गर्दा के पाइन्छ भने धेरै हिंसाका घटनाहरू चाहिँ
मिलापत्र गर्न दबाब दिने, न्यायिक समितिको पनि त्यसमा अब धेरै हदसम्म चाहिँ जस्तो फौजदारी अभियोगका हिंसाका घटनालाई पनि मिलापत्र गराउन दबाब दिने न्यायिक समितिमा पनि त्यस्ता किसिमका भएका छन्। गौड नगरपालिकाले चाहिँ के गर्छ, मिलापत्रलाई धेरै दबाब मतलब प्राथमिकता दिन्छ कि अझ त्यो घटना अनुसार उपचारको लागि सिफारिस गर्छ? के छ अहिलेसम्मको स्थिति? मैडम, जस्तो हाम्रो उपदफा 40 को बमोजिम हाम्रो जुन क र ख मात्रै हामी हेर्छौँ, किनभने हामी फौजदारी मुद्दा हेर्दैनौँ। हामीलाई फौजदारी मुद्दा हेर्ने अधिकार छैन, हामी देवानी मुद्दालाई मात्रै हेर्छौँ। र हामी मेलमिलाप किन गर्छौँ भने श्रीमान श्रीमतीमा सानो तिनो झगडा भएमा त्यो मेलमिलापबाट यदि फेरि घर बसिन्छ भनेर हामी चाहिँ गर्छौँ। अब जस्तो खुन मुद्दा, बलात्कारको मुद्दा या यस्ता ठुला मुद्दा जुन आउँछ महिला सम्बन्धी, त्यो चाहिँ हामी कदापि मेलमिलापमा, किनभने हामीलाई फौजदारी मुद्दा हेर्ने अधिकारै छैन। हामी कुनै पनि, किनभने हाम्रो 1 नम्बर न्यायाधीश साहेब पनि पटक हाम्रो नगरपालिकामा आउनुहुन्छ निरीक्षण अनुगमन गर्न र हामीलाई सधैँ फाइल हेर्नुहुन्छ, कुन मुद्दा हेरिरहनु भएको छ, कुन मुद्दालाई चाहिँ हेर्नुपर्ने हुन्छ, हामीलाई सजेसन दिन एकदम पटक आउनुहुन्छ। हाम्रै चेम्बरमा बसेर हामी 2 घण्टा 3 घण्टा छलफल गर्छौँ। यसरी चाहिँ हामी कानुनी सल्लाहकार पनि राखेका छौँ। कानुनी सल्लाहकारको आदेशानुसार, विचार अनुसार, सल्लाह अनुसार चाहिँ हामी कार्य गरेका छौँ। हामी कानुन विद्यार्थी होइन। हाम्रो मात्र के रहेछ भने तराईमा यो जुन विभिन्न के भनौँ यो क्षेत्रमा जुन घटना भइरहेको छ, कतिपय घटना दाविया छ तर कतिपय घटनालाई चाहिँ बाहिर ल्याएको हो। र तपाईँको नगरपालिकाको कुरा गर्नु पर्दाखेरि अब विशेष गरी दलित र सीमान्तकृत महिलाहरू जो हिंसामा परेका छन्, उनीहरूको लागि र महिला हिंसा, त्यसमा पनि घरेलु हिंसा नियन्त्रणको लागि तपाईँहरूको अब योजनाहरू के छन्? म्याडम, हजुर, हामी दलित महिला र हाम्रो सीमान्तकृत या मुस्लिम या जनजाति महिला सबैलाई हामी एउटा त सर्वप्रथम जनचेतना कार्यक्रम पनि सधैँ ट्रेनिङको व्यवस्था, सिपमूलकको व्यवस्था, किनभने सिपमूलक भए जुन महिलासँग आफै आय आर्जनको बाटो हुन्छ, 2 पैसा कमाउने बाटो हुन्छ, त्यो महिलामाथि हिंसा हुँदैन। त्यो थोरै हुन त हुन्छ। ठुला मैले अघि पनि भनिसके, जति ठुला महिलाहरू हाम्रो पोस्टमा बस्नु भएको छ सबै माथि हिंसा छ। सबैको श्रीमान म बन्छु 80% 70% चाहिँ श्रीमानले हिंसा गरेको हुन्छ, तर मुद्दा आउँदैन, भित्र चाहिँ मुद्दा सल्टिन्छ। तर हाम्रो यो जुन दलित र सीमान्तकृतको कुरा गर्नुभएको, त्यो चाहिँ मुद्दा आउँछ। हामी पनि त्यसका लागि कार्यक्रमहरू विभिन्न सम्बन्ध कार्यक्रम आयोजना गरेका छौँ, पहिला पनि अहिले पनि। हाम्रो यो 77 मा त हामी काम गरेनौँ, किनभने हाम्रो सारा पैसा चाहिँ कोभिड-19 मा गएको हो र हामी यो वर्षमा केही गरेको छैन। तर फेरि अहिले 77-78 मा चाहिँ हामी चाहिँ विभिन्न किसिमका कार्यक्रम चाहिँ हामी योजना बनाएर राखेका छौँ। धन्यवाद उपमेयरज्यू। उहाँ के रहनिया रौतहट जिला गौड़ नगरपालिका के उप प्रमुख किरण ठाकुर। श्रोताबिन्द, हमने के ई सिनुरिया भोर कार्यक्रम के आजू के श्रृंखला से यौन तथा प्रजनन स्वास्थ्य आ महिला हिंसा से जुड़ल विषय में कुछ प्रश्न सब रखेम सन। हमने के पूछल 5 गो प्रश्न में से 3 गो प्रश्न के उत्तर मिलाए वाला 2 जने श्रोता सबन के 200 रुपया के मोबाइल में रिचार्ज कार्ड उपलब्ध करावेम सन। आ विजेता के नाम यह कार्यक्रम के मार्फत सार्वजनिक करेम सन। प्रश्न के उत्तर भेजे के माध्यम के बारे में हम कुछ देर में जानकारी कराएम। अभी आजू के 5 गो प्रश्न सब। प्रश्न नंबर 1 बा, घरेलू हिंसा के नियंत्रण के खातिर नेपाल में निर्माण कल गई ऐन के नाम का ह? फिर से एक बेर, घरेलू हिंसा के नियंत्रण के खातिर नेपाल में निर्माण कल गई ऐन के नाम का ह? प्रश्न नंबर 2, घरेलू हिंसा के 4 गो प्रकार का हवे? फिर से एक बेर, घरेलू हिंसा के 4 गो प्रकार का हवे? प्रश्न नंबर 3, घरेलू हिंसा भइल कितना समय तक उजुरी कैल जा सकता? फिर से एक बेर, घरेलू हिंसा भइल कितना समय तक उजुरी कैल जा सकता? प्रश्न नंबर 4, घरेलू हिंसा भइला में कहवा रिपोर्ट कैल जाई? प्रश्न फिर से एक बेर सुनेम, घरेलू हिंसा भइला में कहवा रिपोर्ट कैल जाई? प्रश्न नंबर 5, घरेलू हिंसा
कि पीड़क के का कैसन का सजाए के व्यवस्था कैल गइल बा। फिर से एक बेर सुने, घरेलु हिंसा के पीड़क के का कैसन का सजाए के व्यवस्था कैल गइल बा। श्रोताबिन्द, हमने के खुलस्त कैल ई प्रश्न के उत्तर रउआ मालूम बा त हमने के मोबाइल नंबर 9847 696262 फिर से सुनी 9847 696262 में फोन करके सही जवाब लिखवाएम आ चाहे SMS के मार्फत भी जवाब भेज सकतानी। यही तरह समता फाउंडेशन के फेसबुक पेज में तक ये प्रश्न सब राखल जाई आ ऊ फेसबुक पेज मार्फत भी जवाब दे सकतानी। फिर से 3 को तक प्रश्न मिलाए वाला में से 2 जने के गोला प्रथा के मार्फत 200 रुपया के मोबाइल में रिचार्ज कार्ड उपलब्ध करावल जाई। श्रोताबिन्द, आजु के सेनुरिया भोर के समय उरिया चुकल बा। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ चाहे शिकायत भइला में हमने के विद्युतीय पत्र में लिख सकतानी। हमने के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com हवे। यही तरह रउआ हमने के 01510763 में सीधा फोन संपर्क कर सकतानी। एकरा साथै समता फाउंडेशन के सहयोग आ राइजिङ मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ सुषमा कर्णे के साथे हम बिमला गुप्ता आज्ञा चाहतानी। राउर सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।